यतिखेर हामी नाडा अटो सो 2019 को यो स्टलमा आइरहेका छौँ। यतिखेर हामी रेनल्टको स्टलमा छौँ र आज हामीले चाहिँ तपाईँहरूलाई रेनल्टको भर्खरै आएको यो नाडा अटो सोकै लागि भनेर ल्याइएको ड्राइभरी जुन भर्खरै आएको छ, जुन यो के छ, यसको विशेषता के छ र यसको बारेमा तपाईँहरूलाई के छ जानकारी दिन गइरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ किरण डङ्गोल, उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। यो चाहिँ रेनल्टको अहिले नयाँ नाडा अटोसोमा चाहिँ हामी अब नयाँ अहिले ल्याएको नाडा अटोसोमा लन्च गरेको यो ड्राइभर हो। 1000 cc गाडी हो यो चाहिँ हाम्रो 1000 cc को होइन। अब यसमा अब इन्जिन टेक्नोलोजी चाहिँ हाम्रो अब अहिले चाहिँ हाम्रो ड्युअल VVT अब टेक्नोलोजी युज भएको छ यसमा। अनि यो चाहिँ हाम्रो न्यू इनर्जी इन्जिन पनि भन्छ यसलाई चाहिँ हामीले होइन। अब यसमा चाहिँ अब फिचर्स वाइज चाहिँ अब जस्तै यसमा प्रोजेक्टेड हेडलाइटहरू भयो, जस्तै DRL भयो होइन, DRL पाउनुहुन्छ। जस्तै अब ग्रिलहरूमा चाहिँ स्टिल ग्रिलहरू पाउनुहुन्छ होइन, स्टिल क्रोमहरू पाउनुहुन्छ यसमा। अनि यसमा चाहिँ अब पावर स्टेरिङ, टिल्ट पावर स्टेरिङ पाउनुहुन्छ यसमा होइन। यसमा चाहिँ अब टचिङ म्युज सिस्टम, यसमा ब्लुटुथहरू भयो, जस्तै रियर क्यामेरा होइन, यसमा सेन्सरहरू पाउनुहुन्छ, रियर क्यामेरा विथ रियर सेन्सर पाउनुहुन्छ हजुरले होइन। अनि यसमा चाहिँ अटो एसी पनि पाउनुहुन्छ, अटो एसी भयो, इलेक्ट्रिकली मिरर एडजस्टेबल। यो अरूभन्दा भिन्न चाहिँ के छ? अरू पनि लन्चहरू भइरहेछन्, अरू नयाँ गाडीहरू पनि, SUVहरू होइन, ह्याचब्याकहरू थुप्रै आइरहेछन्, फरक के छ अरूभन्दा? यसमा अरूभन्दा फरक यो सेगमेन्टमा चाहिँ हजुरले चाहिँ कम प्राइसमा चाहिँ एउटा फिचर्स लोडेड पाउनुहुन्छ। यसमा कम प्राइसमा फिचर्स चाहिँ लोडेड पाउनुहुन्छ, प्लस 1000 cc पनि एउटा चाहिँ लो RPMमा चाहिँ हजुरले चाहिँ कसरी एउटा बेटर पावर पाउनुहुन्छ होइन। अब 7-seaterमा अरू गाडीहरूको 7-seaterमा जाँदाखेरि कसरी अब हाई प्राइस इन्भेस्ट गर्नुपर्ने हुन्छ, हजुरलाई कसरी 40-45 lakh इन्भेस्ट गर्नुपर्ने हुन्छ। तर यसको प्राइस, यसको चाहिँ अब हजुरले कसरी एउटा त्योभन्दा कम प्राइसमा भनौँ न, त्योभन्दा कम प्राइसमा हजुरले कसरी एउटा कम्फर्टेस पाउनुहुन्छ, एउटा बेटर स्पेसियसहरू, स्पेस भयो बेटर पाउनुहुन्छ, एउटा फिचर्सहरू चाहिँ एकदम बेटर पाउनुहुन्छ सा। अनि प्लस अर्को एउटा कसरी यसको बेस्ट फिचर्स भनेको अर्को एउटा कसरी 7-seater गाडी भए तापनि यसलाई चाहिँ हामीले कसरी आफ्नो निड अनुसार चाहिँ एउटा कसरी 5-seater पनि युज गर्न सक्नुहुन्छ। हजुरले आफूलाई चाहेको बेलामा चाहिँ 5-seater पनि युज गर्न सक्नुहुन्छ अथवा 7-seater पनि युज गर्न सक्नुहुन्छ। आफूलाई अब कसरी पछाडि 7-seater अब चाहेन भने हजुरले चाहिँ पछाडिको रो, जुन पछाडिको थर्ड रो सिट छ, त्यो सिट चाहिँ हजुरले झिकेर चाहिँ हजुरले बुटी स्पेस चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ होइन। त्यो एउटा भयो। यसमा अब क्लियरेन्स पनि बेटर छ। यसमा चाहिँ 182 mm क्लियरेन्स पाउनुहुन्छ, जसले गर्दाखेरि कसरी अफ रोडहरू अलिकति कसरी जुन ठाउँ जस्तोसुकै ठाउँमा पनि हजुरले जान सक्नुहुन्छ हजुरले होइन। जस्तै हामीले अब कसरी यो गाडीलाई चाहिँ हामीले जस्तै सातजना बसेर हामीले अब सेतो गुम्बाको उकालो बाटोहरूमा चाहिँ ट्राई गर्दाखेरि होइन, जस्तै राम्रो पिकअप पावरहरू चाहिँ जस दियो हामीलाई, त्यस्तो पावर ल्याकिङहरू चाहिँ हामीलाई फिल भएन जस्तो। यो चाहिँ 1200 cc होइन, 1000 cc यसले चाहिँ पावर र टर्क्यु कति छ यसको, कति दिन्छ यसले चाहिँ? अब यसले 1000 cc जस्तै नर्मली 1000 cc गाडीहरूमा चाहिँ 68 PS पावर जस्तै इन्जिन पावर जेनेरेट गर्छ भने होइन, 68 PS पावर विथ 90 टर्क पावर जेनेरेट गर्छ। यसले चाहिँ हाम्रो 72 PS पावर विथ 96 टर्क चाहिँ यसले चाहिँ पावर दिन्छ यसले चाहिँ हाम्रो। जस्तो यो भर्खरै इन्डियामा आज मात्र लन्च हुँदैछ, तपाईँहरूले नेपालमा ल्याइसक्नु भएको छ र यो नाडा विशेष भनेर ल्याउनु भएको छ, कसरी अब तपाईँले मार्केट लिने तपाईँहरूले अपेक्षा गर्नु भएको छ? यस्तै अब मार्केट लिने यसले मेन अब यो गाडीको मेन अब यसको सबै इन्टेरियर डिजाइनहरू भयो, लुक्सहरू यसको एकदम राम्रो, सबै ग्राहकहरूले चाहिँ मन पराउनु भएको छ। मात्र एउटा क्वेसन मार्क भनेको यसो पावर, 1000 cc गाडी 7-seater पावर पुग्छ कि पुग्दैन भन्ने एउटा क्वेसन मार्क छ। अब चाहिँ हामीले के गर्दैछौँ भने हामीले चाहिँ अब के गर्ने हाम्रो एउटा प्लानिङ छ भने सबै प्रत्येक कस्टमरहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ टेस्ट ड्राइभ गराएर एउटा पावर चाहिँ फिल गराउने हामीले। जस्तै अब हामीले चाहिँ हामीले फिल त गरिसक्यौँ, अब कस्टमरहरूलाई पनि अब हामीले फिल गराएर चाहिँ एउटा फिल गराएर चाहिँ हामी अगाडि बढ्ने हाम्रो प्लानिङ छ हाम्रो चाहिँ। नेपाली सडक सुहाउँदो कतिको छ? होइन, नेपाली सडक सुहाउँदो छ यो, किनभने नेपाली सडक सुहाउँदो छ, नेपाली कस्टमरहरूको बजेट अनुसार सुहाउँदो पनि छ यो। किन भन्दाखेरि यसमा चाहिँ अब एउटा क्लियरेन्स बेटर पाउनुहुन्छ हजुरले, कसरी 182 क्लियरेन्स पाउनुहुन्छ हजुरले यसमा होइन, जसले गर्दा हजुरको काठमाडौँ बाटो खाल्टाखुल्टीहरूमा पनि हजुर 182 भनेको त एकदम राम्रो क्लियरेन्स हो नि त हजुरको होइन। 182 क्लियरेन्स भएकोले हजुरलाई त्यस्तो फरक पर्दैन हजुरलाई। मूल्यको हिसाबमा कति तोक्नु भएको छ, यो डिस्काउन्ट के छ? मूल्यको हिसाबमा चाहिँ अहिले हामीलाई आएको छैन, मूल्य चाहिँ हामीलाई आएको छैन अहिले होइन। आज भर्खरै लन्च, अब इन्डियामा आज भर्खर लन्च हुँदैछ, सायद अब भोलिसम्म हामीलाई एउटा प्राइसहरू चाहिँ आउँछ होला सायद। तपाईँहरूले यो ट्रिवरी मात्र हो कि अथवा तपाईँले क्याप्चर पनि भन्ने आइरहेको छ, के छ क्याप्चरको? भन क्याप्चरको पनि नयाँ फेस्टिभहरू आउँदैछ, क्याप्चरको भयो, डस्टरको हाम्रो नयाँ फेस्टिभहरू आउँदैछ, जस्तै क्विडको पनि अहिले अब क्विड पनि हाम्रो फिचर्सहरू बढेर आउँदैछ हाम्रो होइन, आउँदैछ। अब अहिलेको जुन अब नाडा अटो सोमालाई भनेर हामीले चाहिँ कसरी एउटा विशेष अफरहरू राखेको छ, नाडा अटो सोको एउटा ड्युरेसनको लागि मात्र हामीले विशेष अब स्किमहरू ल्याएको छौँ होइन। अब
तपाईँहरूको टार्गेट चाहिँ के हो नाडाको लागि भनेर स्पेसली टार्गेट चाहिँ कुन गाडीलाई गर्नुभएको छ? स्पेसल टार्गेट चाहिँ अब हामीले मेन त अब ड्राइभर मेन त अब कसै सुजुकी मेन त अब हाम्रो ड्राइभरै हो हाम्रो ड्राइभर भयो अब क्विड अब डस्टर त एक प्रकार डस्टर त अब मार्केटमा हाम्रो अब सक्सेसफुल एउटा भइ नै सक्यो हाम्रो होइन अब क्विड पनि एक प्रकारको मार्केट लिनै सकेको छ हाम्रो होइन अहिले अब मोस्ट टार्गेट भनेको हाम्रो ड्राइभरै हो हाम्रो अहिले यो नाडा अटो सोभित्रमा तपाईँहरूले कति बुकिङ अथवा बिक्री के कति अपेक्षा गर्नुभएको छ? हामीले चाहिँ अब यसको नाडा अटो सोभित्र चाहिँ हामीले अब सबै गाडी गरेर चाहिँ हामीले चाहिँ 300-400 टार्गेट बनाएको छ हामीले चाहिँ 300-400 चाहिँ हामीले बुकिङ गर्ने टार्गेट बनाएको छ हामीले चाहिँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com